प्रसिदले दुई हजार बिस साल महामारी सङ्कटको घडीमा आफ्नो मातृभूमिमा रहनुहुने र आफ्नो उज्जवल भविष्यको खोजीमा संसारको कुना कुनामा पुग्नुभएका सम्पूर्ण नेपाली तथा गोर्खा दाजुभाइ दिदीबहिनीहरू सबैलाई सामाजिक सञ्जाल फेसबुक मार्फत हार्दिक न्यानो अभिवादन हजुरहरू जहाँ कहाँ भए पनि कुशाल र निरोगीका साथ हुनुहुन्छ भनी आशा र प्रार्थना गरेको छु सधैँ हामीले भन्ने गर्दथ्यो जल अग्नि भूमि र वायुका चार तत्त्वहरूद्वारा हाम्रो संसारको अन्त हुनेछ या त परमाणु हतियारद्वारा हाम्रो संसारको नाष्ट हुनेछ भनी हामीले भन्ने गर्दथ्यो तर वर्तमान स्थिति हेर्दा हाम्रो संसारको अन्त एउटा भाइरसद्वारा हुने अवस्था जस्तो देखिरहेको छ संसारको एक सय पन्चानब्बेवटा सबै देशहरू कोरोना भाइरसले सत्ताइरहेको देखिन्छ मानव जातिको इतिहासमा परमाणु हतियार अर्थात् न्युक्लियर वेपन्सको मात्रै एकचोटि प्रयोग भएको थियो सन् उन्नाइस सय पैँतालिसमा अमेरिकाले जापानको हिरोसीमा र नागासाकी भन्ने ठाउँमा हान्दा त्यो हमलामा एकैचोटि दुई लाखभन्दा बढी सङ्ख्यामा मानव जातिहरूको मृत्यु भएको थियो अहिले एक्काइसौँ शताब्दीको परमाणु हतियारमा उन्नाइस सय पैँतालिसको परमाणु हतियारमा भन्दा पनि तिन हजार तिन सय गुणा बेसी मात्रामा क्षमता रहेको छ संयुक्त राष्ट्र राष्ट्रसङ्घको सूचीमा दर्ता भएको अनुसार अहिले विश्वमा जम्मा नौवटा शक्तिशाली देशहरूसँग यो परमाणु हतियार छ शक्तिशाली देशहरूमा परमाणु हतियार भए तापनि हाम्रो संसार खासै सङ्कट र खतराको सङ्केतमा थिएन किनभने परमाणु हतियारहरू यतिकै चलाउन पाइँदैन यसको आफ्नै प्रक्रिया नेय र विधान छ तर यो महामारी भाइरसको न कोही निय छ न विधान यसले जहाँ मौका पाइन्छ त्यहाँ आक्रमण गर्छ यो महामारीले संसारको शक्तिशाली र तागतवर देशहरूलाई पनि घुँडा ठेगाइदिएको छ भने संसारको दक्ष चिकित्सक र वैज्ञानिकहरू पनि यसमा फेल खाएको देखिन्छ विगतमा चिनबाट फैलिएको यो कोरोना भाइरसले विश्वलाई सङ्कट र गम्भीर समस्यामा पारेको छ यदि यो भाइरस प्राकृतिक रूपमा फैलिएको हो भने विशेष गरी पश्चिमी देश अमेरिका युरोप र एसियाका अर्थतन्त्र बलियो भएको देशहरूमा मात्रै किन प्रभावशाली ढङ्गले फैलियो चिनको वुहान सहरमा मात्रै सीमित रूपमा फैलिएर सासा पेचिङ र साङ्घाई जस्ता त्यहाँको त्यही सहरहरूमा किन फैलिएन यसको बारेमा संयुक्त राष्ट्रसङ्घले स्वतन्त्र प्रभावशाली र निष्पक्ष ढङ्गले चिनमाथि छानबिन गर्नै पर्ने विषय बनेको छ तपाईँलाई यादै होला दुई हजार दुई र दुई हजार चौधमा पनि चिन र अफ्रिकामा सार्स र इभोला नामका भाइरस आएको थियो तर त्यतिखेरको विश्व स्वास्थ्य सङ्गठनले सम्बन्धित क्षेत्रका अन्तर्राष्ट्रिय हवाई यात्राहरू तुरन्तै बन्द गरेको थियो र ठोस कदम उठाएको थियो तसार्थ त्यो दुइटै भाइरसले महामारीको रूप लिन सकिन जहाँ जहाँ थियो त्यही समाप्त भयो विगतमा अहिलेको विश्व स्वास्थ्य सङ्गठनको निर्देशक डाइरेक्टर टेटोरोस आदोनमले चिनको यात्रा गर्ने बित्तिकै कठोर कदम उठाएन निष्पक्ष जाँच पनि गरेन र अन्तर्राष्ट्रिय हवाई यात्राहरू पर्ने जरुरी छैन कोरोना भाइरस एउटा व्यक्तिद्वारा अर्को व्यक्तिलाई सरने सरवार रोग होइन पनि गलत जानकारी दिँदा केवल एक महिनाभित्र यो कोरोना भाइरसले संसारमा महामारीको रूप लिएर विश्व जनसमुदायको जिन्दगी र अर्थतन्त्रलाई ध्वस्त बनाइदिएको छ कोरोना भाइरसको महामारीलाई सोची सम्ची षड्यन्त्र गरेको स्थितिमा हेर्ने कि प्राकृतिक रूपमा फैलिएको नजरमा हेर्ने यो निर्णय तपाईँहरू स्वयंमाथि छाडिदिनेछु कोरोना भाइरसको महामारी कालमा विभिन्न क्षेत्रका राजनीतिक नेता र रा धार्मिक गुरुहरूले विभिन्न प्रकारको खेल र कलाहरू देखाउन खोजे तापनि यो दुइटैले कोरोना भाइरसको अगाडि फेल खाएको थियो चाहे कुनै पनि धर्मका होस् धार्मिक अध्ययन पुरा र सही ढङ्गले नगरेका साधारण भक्तजनहरूको मनमा यो शङ्का लाग्नु सक्छ कि यस्तो समयमा भगवान्ले किन साथ नदिएको र यस्तो महामारीको रोगलाई पूजापाठको विधिद्वारा किन हटाउन नसकेको यो शङ्का अवश्य पनि राख्न सक्छ हालैमा तपाईँले देख्नु भएकै होला सुन्नु भएकै होला बाँडा कुँडा ठटाउँदै दियो र मैनबत्ती बालेर कोरोना हटाउँछु भन्नेहरू पनि थियो भने नमाज र खुरन पढेर कोरोना हटाउँछु भन्नेहरू पनि थियो बाइबल पढेर कोरोना जा भन्नेहरू पनि थियो भने गाईको मुत खाए कोरोना लाग्दैन भन्नेहरू पनि थियो र यस्तै गरी ओम तारे तो तारे भन्दै घाँटीमा कालो बुटी बाँधे कोरोनाले छुँदैन भनेहरू पनि उत्तिकै थियो विज्ञानलाई विज्ञानकै नजरमा हेर्नुपर्छ भने धर्मलाई धर्म आफ्नै ठाउँमा बुझ्नुपर्छ चाहे जुनसुकै धर्म होस् धर्म धर्म आफ्नै ठाउँमा प्राकृतिकको सत्य र स्थिर रूपमा रहिरहेको छ कोरोना भाइरस एउटा उदाहरण मात्रै हो रोग बिमार र दुःख कष्टहरू हामी मानवहरूको जीवनमा कैयौँ आउँछ र आफूमाथि सङ्कट आउँदा हामी आतिएर जुनसुकै उपायहरू अप्नाउने गर्छौँ बौद्ध धर्मको शिक्षाअनुसार ध्यान दिएर सुन्नु होला म यो शब्दलाई फेरि दोहोऱ्याउँदैछु बौद्ध धर्मको शिक्षाअनुसार हामी मानव जातिहरूको जीवनमा झम्मा असी हजार प्रकारको विघ्न बाधाहरू हुन्छ भने चार सय चार प्रकारको रोग र बिमारहरू हुन्छ एक सय एक प्रकारको रोगहरू औषधि लिएरै निको हुनुपर्छ भने पूजापाठले निको हुँदैन चाहे जति नै शक्तिशाली गुरुहरूले किन नगरियोस् र यसै गरी एक सय एक प्रकारको रोगहरू पूजापाठको तन्त्र मन्त्रले नै निको पार्नुपर्छ भने औषधी लिएर निको हुँदैन चाहे जुनसुकै डाक्टरद्वारा किन उपचार नगरियोस् अर्को एक सय एक प्रकारको बिमारहरू यस प्रकारको छ जसलाई दक्ष चिकित्सकको औषधि र पूजापाठको विधि दुइटै समेटेर मात्र निको पार्नु सक्छ तर दुर्भाग्यवश एक सय एक प्रकारको बिमार चाहिँ यस्तो प्रकारको पनि हुँदोरहेछ जसलाई दक्ष चिकित्सकको औषधि र पूजापाठको विधि दुइटै समेटेर पनि ठिक हुन सक्दैन यो भोग्नै पर्ने हुन्छ जबसम्म त्यो रोगको सीमा तय हुँदैन तबसम्म सत्ताएरै छर्छ द्वस्त पारेरै छर्छ यसलाई भन्छ कर्मको फल आजभन्दा लगभग छब्बिस सय वर्ष अगाडि आर्य स्यारी पुपुत्रले भगवान् गौतम बुद्धको चरणमा यही प्रश्न राखेको थियो यो मनुष्य लोकमा कुनै कुनै रोगहरू हरेक विकल्पले पनि निको हुन नसक्ने कारण विनीति चढाउँदा जब आफ्नो कर्मको फल आफूमाथि आइपुग्छ त्यस समयमा कुनै पनि विकल्पले रोक्न सक्दैन आफूले भोग्नै पर्छ भने तथागत गौतमले भन्नुभएको थियो तथार्थ यदि कुनै उपायले पनि निको हुन सकेन भने आफूले पहिला जुनीमा वा पूर्वाकालमा गरेको दुष्कर्मको फल अथवा दण्ड सम्झिएर सन्तोषजनक हुनु नै सबैभन्दा सर्वश्रेष्ठ उपाय हो तपाईँ हाम्रो पुर्खा र मूर्खाहरूले खाली पूजापाठ झारफुक र तन्त्र मन्त्रमा मात्रै विश्वास गर्छन् भने अहिले एक्कासी शताब्दीमा हल्का फुल्का पढेका नानी युवाहरूले केवल विज्ञानको उपचारमा मात्रै विश्वास गर्छन् जो दुईटै गलत हो वास्तवमा दुइटै चाहिन्छ चा, तर दुइटै सही ठाउँमा सठिकसँग अप्नाउनु पर्छ सन। मानसिक सन्तुलन ठीक नभएर अर्कै व्यक्तिको नाम लिने र छटपटिएर बोल्ने एक प्रकारको बिमारीलाई धार्मिक विज्ञानले आत्मा चढेको भन्छ भने मेडिकल साइन्सले डिसोसिएटिभ आइडेन्टिटी डिसअर्डर बनिन्छ अर्थात् आफूले आफूले नचिनेको यसमा दुइटै सही छ केवल हेर्ने र बुझ्ने दृष्टिकोणमा मात्रै फरक हो हेर्ने बुझ्ने दृष्टिकोणमा फरक परेपछि यसको उपचार र परिणाममा पनि फरक पर्न जान्छ कुन अस्पतालमा गएर कुन डक्टरको एपोइन्टमेन्ट लिने र कुन धार्मिक स्थानमा गएर कुन गुरुलाई मान्ने तपाईँको इच्छा हो तपाईँको स्वतन्त्र हो देव असुर मनुष र नरक प्रेम पशु गरी छ लोकभित्र सही तरिकाले उपयोग गरे मानव चोलालाई सर्वश्रेष्ठ चोला मानिन्छ भने दुरुपयोग गरे सबैभन्दा नराम्रो चोला मानवकै चोला भन्न जान्छ धेरै वर्ष अघिदेखि जङ्गली र पाल्तु जनावर पशु पक्षीहरूलाई हामी मानवहरूले खोरमा पिन्जरामा र चिडियाखानाहरू जस्ता ठाउँमा बन्द गरेर रा राखेको छौँ भने सायद अझ त्यही कर्मको फल पनि हुनसक्छ जनावरहरूद्वारा फैलेको यही भाइरसले हामी संसारकै मानवहरूलाई आइसोलेसनमा क्वारेन्टाइनमा र लकडाउन जस्ता हालतमा बन्धक बनाएर राखेको छ स्थिति र कर्मलाई अलग अलगै रूपमा चिन्नुपर्छ यदि यो स्थिति हो भने स्थितिलाई फेरबदल गर्न सकिन्छ भने यदि यो कर्मको फल हो भने कर्मको फललाई कसैले पनि र कहिले पनि फेरबदल गर्न सकिँदैन म खेन्पोङ आङ्पेमा अझ मिति दुई हजार बिस अक्टोबर महिनाको दस तारिकको दिन देश विदेशमा छाडिरहनुभएका धार्मिक मित्रहरूले यो महामारीको सङ्कटमा मेरो सल्लाह र सुझाव राख्नै पर्ने आज्ञा फेरि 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 आएको अनुसार मैले सामाजिक सञ्जाल फेसबुक मार्फत यो छोटो भिडियो जारी गरेको छु मलाई आशा छ यहाँहरू कसै न कसैलाई साना सानातिनै भए पनि काम लाग्नेछ भनेर यदि ला। यो भिडियोद्वारा कसैको मनमा चोट लागेमा विनम्रताको साथ क्षमा चाहन्छु मेरो उद्देश्य हजुरहरूलाई लाभ र फाइदा पुर्याउनु हो सतर्क बनाउनु हो चोट दिनु कतै पनि होइन यहाँहरू सबैको जीवनमा स्वास्थ्य सुख समृद्धि निरोगी र उत्तर उत्तर प्रगतिको कामना गर्दछौँ धन्यवाद बाबातु सर्वमङ्गल